यो भेद्रावती स्थित सिमिलेको पाखा पहिरो हो, वर्षेनी यहाँ पहिरो जाने गर्छ, रोकथाम हुन सकेको छैन, धेरै कठिन छ। खोलाको खोलाले नदी वर्षेनी कटान गरिरहेको अवस्था छ। यो मौसम अहिले एकदम फुलेको रमाइलो परिवेशमा रहेको छ। कालिका स्थानदेखि धैबुङ सिमले लहरकुवा माझगाउँ हुँदैको यो निकै आनन्ददायक क्षण हो। यो यति बेला खोलाउँ खोला कञ्चन निर्मल निश्चल रूपमा आफ्नो बहाव निरन्तरता भइरहेको छ अवस्था छ र यो मौका छोपी बच्चाहरू नुहाउने क्रममा यहाँ पौडी खेल्नलाई लालायित हुनेछन्। धान पाक्ने सिजन रहेको छ। यो छतुन डाँडा केराघारीको डाँडा भित्रति एउटा डाँडै डाँडाले को चारैतिर डाँडाको बिचमा तल अवस्थित यो सानो एउटा बजार हो। यति बेला म यो खोला खोलाको किनारमा छु र सुवा नुवाकोटको सीमा क्षेत्र भेद्रावती बजार हल्का चिसोको समय पर्दैछ। यति बेला तर नुहाउन मजाको समय हो यो। खोलावारी खोलापारी परेर बच्चाहरू आनन्दित लिन्छन्, पौडी खेल्छन्। बिदाएको समय दसैँ तिहारको बिदाएको समय हो यो। यति बेला मौसम एकदम राम्रो छ, सफा छ। मलाई पनि पौडी खेलु चाहिँ लागिसक्यो। अब म पनि पौडी खेल्ने क्रममा छु। वास्तवमा धेरै रमाइलो छ अहिलेको मौसम, आनन्दित मौसम हो यो। खोलाउ खोला स्थित यो निकै राम्रो दृश्य देखिरहेको अनुभव मैले देखिरहेको छु। यति बेला नुहाउनुको मजा छुट्टी आनन्द छ। हल्का चिसोको बढ्दै गइरहेको छ, चिसो समय रमाइलो छु। तपाईँहरूलाई पनि मैले क्यामेरामा कैद गर्ने जमर्को गरेँ। भाइ यहाँ नुहाउने क्रम रहेको छ भाइको। यो यति बेला बगिरहेको यो सिनले मन एकदमै हर्षित प्रफुल्लित बनाइरहेको आनन्दित क्षण मैले महसुस गरिरहेको छु। यति बेला चिसो छैन, चिसो छैन। खोला सङ्गलिँदै गएपछि अब खाटोखुट्टो मात्रामा माछाको पाउने सिजनको अवस्था हो अहिले। अबबाट फागुनसम्म असला माछा यो खोलामा, त्रिशुली खोलामा र भेद्रावतीमा सहजै पाउन सकिन्छ। तर यो मार्ने क्रममा चाहिँ करेन्ट लगाउने, विष हाल्ने जस्ता प्रकृतिले चाहिँ माछाहरू पनि यसले जोगाउन सकिरहेको अवस्था छैन। शुद्ध जालबाट मात्रै माछा मार्न सके, फ्रेस माछा
पाउन सकिन्छ। त्यसमा चाहिँ अब अलिक ध्यान दिनुपर्ने देखिन्छ। यो आज निकै लामो समय पश्चात यो एउटा सानो मेरो भिडियो क्लिप मैले तयार गर्ने कोसिस गरेँ।